किनभने काठमाडौँमा मात्रै बसेर के गर्ने? काठमाडौँमा बसेर मेरो घर बनाउनु छैन, मलाई मेरो व्यापार व्यवसाय छैन, मेरो खेतीपाती छैन, म त रित्तै मान्छे त हो नि। अहिलेसम्म 33 वर्षसम्म म चाहिँ यसरी डुलेर बसेँ, गाउँ डुलेर। यही म्याग्दी जिल्लामा डुलेको त हो नि। त्यो परको खोपराको डाँडामा त कुनै कतिपल्ट चढियो गनी नगरे गर्नु चाहिँ हैन। यो म्याग्दीको डाँडा काँडा कति चढियो, कति डुल्यो। त्यस कारणले म चाहिँ पटक पटक आएर भेटघाट चाहिँ गर्छु, मुख नदेखाउने भन्ने चाहिँ हुन्न। र कसैले पताउँदैनन्, यसो भन्दा नि अझै पताउनन् क्या कति ठाउँमा त। कति ठाउँमा त म फ्राँच्चै आउँछु के भन्दाखेरि पनि पताउँदैनन्। अनि नपताउनेहरूलाई मैले के भन्छु भने, यदि म आएन भने बिनीमा मलाई भेट्यो भने लौरोले कुटो, यसरी कुटो।